कुसुम साके मैम आज को यस बिहानी में उपस्थित हाम्रो समापन कार्यक्रम में रहनुभएका उपकुलपति ज्यूहरु रेक्टर लगायत विभिन्न संकायका डिनज्यूहरु र उपस्थित सम्पूर्ण प्राध्यापक सरमहरूलाई मेरो हार्दिक नमस्कार र एक महिनाको जुन तालिम उहाँहरूले ग्रास रुट लेभलको ग्रास रुट कम्युनिटी अफ स्कलर्स कार्यक्रम अन्तर्गत एक महिने कार्यक्रम सिद्धाउनु भएको रहेछ आज त्यसैले बसिदिनुपर्ने भन्ने उहाँहरूको जुन चाहिँ नि रिक्वेस्ट थियो त्यसको लागि चाहिँ नि यसरी मौका दिएकोमा मैले हार्दिक धन्यवाद दिएँ र टाइम चाहिँ नि पास हुनु केही पनि गाह्रो भएन यहाँले जुन वेमा चाहिँ नि आफ्नो उद्देश्य एजेन्डाका साथ चाहिँ नि लागि पर्नु भएका सम्पूर्ण टिमहरूलाई मैले चाहिँ नि धन्यवाद दिनै पर्छ यहाँ श्याम शर्मा लगायत मैले उहिले पनि कहिले काहीँ भएको दिने गर्थेँ अहिले फर्मली मैले चाहिँ नि भाग लिने मौका पाइरहेको छु त्यसैले श्याम शर्मा लगायत अन्य टिमका सबै संयोजक साथीहरू सबैलाई मैले हार्दिक धन्यवाद दिएँ किन भन्दाखेरि हामीसँग चाहिँ नि त्यस्तो फर्मली ट्रेनिङको सिस्टम कतै पनि नभइरहेको अवस्थामा एउटा चाहिँ नि उहाँको जुन प्यार भयो भन्ने कुरा घरबारको कुरा जुन चाहिँ बहिनी दाजुभाइहरूमै कुरालाई लिएर कसरी चाहिँ नि हामी चाहिँ नि यसरी चाहिँ नि सबैलाई चाहिँ सेयर गर्नुहुन्छ भन्ने कुरामा उहाँ लागि पर्नु भएकोले उहाँलाई चाहिँ धेरै धन्यवाद दिएँ त्यसमा पनि अहिले चाहिँ तपाईँको रिपोर्टिङ अनुसार यही रिपोर्टमा होला सायद हुनसक्छ महिला चाहिँ नि बढी भएर पुरुष साथीहरू चाहिँ अलिक कम भएको किन हो त्यो पनि एउटा चाहिँ नि रिसोर्स योग्य चाहिँ विषय हुनु म्याडमले फेरि अनम्युट गरिदिनुहोस्। दिस इज अल्सो एउटा चाहिँ रिजनेबल चाहिँ रिसर्च हुन सक्छ के कारणले चाहिँ नि महिलाले मात्र दिनु पर्यो त भन्ने कुरा यही नै रिजन हो है भन्ने कुरामा चाहिँ म चाहिँ विश्वास गर्दिनँ है र त्यसैले अब जे जति गर्नुभयो यहाँ एकदम खुसी लाग्दो कुरा यहाँले चाहिँ यो एकदम टाइमको चाहिँ नि मेजर कुरा छ टाइमलाई चाहिँ एकदमै चाहिँ नि ख्याल राखेर सब 2 मिनट 3 मिनट 5 मिनट 10 मिनट भरि भयो कन्फर्म गर्नुहुन्छ त्यो अनुसार फलो गर्नुभयो त्यो ठुलो इक्जाम्पल हो हाम्रो लागि र त्यसैले जुन अर्को मलाई चाहिँ नि ऊ लाग्यो कुरा के छ भन्दाखेरि त्यो एकदमै राम्रो कुरा है त्यो एकदमै राम्रो कुरा अब यी सबै कुराहरूलाई ध्यानमा गर्दै अब म ह्युमेनिटिज यो एन्ड सोसियल साइन्सेसको चाहिँ नि दिनको हैसियतले यस्ता चाहिँ नि अब यो हाम्रो फ्याकल्टिज अन्तर्गत जुन चाहिँ ब्याचलर लेभलमै हाम्रो चाहिँ 31 प्रोग्रामहरू त्यस्तै पिजिडी एमएमा चाहिँ हाम्रो 34 कार्यक्रम एमफिल पिएचडी अहिले यसपालि चाहिँ 23 डिपार्टमेन्ट त्यो चाहिँ हामीले आवश्यक छैनन् भन्ने कुरा चाहिँ धेरैले चाहिँ फिलिङ पनि आउने रहेछ कता कता नबुझ्दासम्म तर पछि आएर चाहिँ अहिलेको अवस्थामा हामी बढिरहेकै कुरा चाहिँ यहाँलाई पनि म अवगत गराउन चाहन्छु जस्तो कि हिस्ट्रीको केस पहिला एकदम निम्न भइरहेको थियो अहिले चाहिँ बढिरहेका छन् र ह्युमेनिटिजको चाहिँ र तपाईँले सोसियल साइन्सको कुरा नबुझेसम्म यो तपाईँको घरदेखि बाहिर बाहिरदेखि एउटा कम्युनिटीमा नेसनल लेभल इन्टरनेसनल लेभलमा कसैको पनि लिङ्क हुँदैन यहाँ त्यस कारणले गर्दाखेरि यो सोसियल साइन्सेस जुन छ हाम्रो चाहिँ यो इकोनोमिक सोसियोलोजी पोलिटिकल साइन्स साइकोलोजी आदि इत्यादि विषयहरू जुन चाहिँ हाम्रो चाहिँ वेल नोन वेल इस्टाब्लिस विषयहरू चाहिँ सोसियल साइन्सकाहरू हुन् है र त्यसै कारणले होला सायद त्रिभुवन विश्वविद्यालयको स्थापना काल जुन 1959 भयो त्यही त्यसैको सन्दर्भमै हाम्रो इकोनोमिक्स डिपार्टमेन्ट पनि स्थापना भएको धेरै पुरानो इङ्ग्लिसहरू सबै प्रायः जस्तै डिपार्टमेन्टहरू उत्तिखेर नै स्थापना भएकाहरू हुन् है त्यस कारणले यो ह्युमेनिटिज अन्तर्गत के आवश्यक छ छैन त्यस्तै चाहिँ हाम्रो सोसियल यो के अरे यो इभन सोसियल साइन्सकै मैले कुरा गरेँ ती कुराहरू एक अर्कामा चाहिँ एकदम आबद्ध भएका विषयहरू हुन् र जुन कुरा चाहिँ हामीले यसमा चाहिँ नि आइरहेका कुराहरू जसले गर्दाखेरि अघि नै मैले भने जस्तै एउटा ब्रोड अन्डरस्ट्यान्डिङको विषय चाहिँ नि छ है मैले के अरे यो ब्रोड अन्डरस्ट्यान्डिङ अफ द वर्ल्ड हुने हुँदाखेरि यो एउटा विषय चाहिँ बिहेभियर इन्टरेक्सन र सोसियल कल्चरको विषय चाहिँ नि हाम्रो ह्युमेनिटिज एन्ड सोसियल साइन्स अन्तर्गत छ र जसले गर्दाखेरि हिस्टोरिकल र कन्टेम्पोररी फोकस फ्रम द पर्सनल टु द ग्लोबल लेभलसम्म भएको कारणले गर्दाखेरि यो ह्युमेनिटिज एन्ड सोसियल साइन्स अन्तर्गतको बारे जुन मौका चाहिँ नि मलाई बोल्ने दिनुभयो यो सन्दर्भमा भनेको यो तपाईँको त्यो ट्रेनिङ स्रेनिङ आदि सबै कुरा चाहिँ नि मोड चाहिँ नि हामी चाहिँ नि सोसियल्ली चाहिँ नि दिनुपर्ने पनि अवस्था आइपर्छ जुनसुकै रिसर्च गर्दाखेरि पनि यससँग आबद्ध हुन्छन् र कसैले पनि एउटा चाहिँ डेमोग्राफिक इन्डिकेटर्सहरू बिना चाहिँ सोसियो इकोनोमिक इन्डिकेटर्स बिना कुनै पनि रिसर्च हुन सक्दैन त्यसैले म
प्रिटी मच स्योर चाहिँ नि यहाँनिर छ भन्छु म यो ब्याकग्राउन्ड इन्फर्मेसन फाउन्डेसन लिने भनेकै ह्युमेनिटिज एन्ड सोसियल साइन्सको बेगर हुँदैन. त्यसैले यो तपाईँको रिसर्च तपाईँले सिकाउनु भएको पोलिसिजहरू एफजिडिज ग्रुपहरू साथी सबै चाहिँ यो रिसर्चसँग आबद्ध भएको एउटा मुख प्रमुख चाहिँ नि टुल हुन् भन्ने कुरा मैले विश्वास गर्दै यहाँहरू साथीहरूले जति चाहिँ नि सिकाउनु भयो जतिले सिक्नुभयो त्यो ठुलो कुरा हो जुन चाहिँ नि हामी फर्मल्ली हामीले गर्न सकिरहेका छैनौँ. यसरी चाहिँ नि उहाँ यहाँले टाइम दिएर आफ्नो समयलाई चाहिँ नि भ्यालु राखेर त्यो आफूले आफूलाई भ्यालु राख्न सके अरूले भ्यालु राख्ने भन्ने म विश्वास गर्ने मान्छे भएकोले यहाँले जुन भ्यालु राखेर दिनुभयो सबैलाई मैले धन्यवाद दिँदै र मौका दिनुभयो यहाँ चाहिँ दुई शब्द बोल्ने मौका यहाँलाई चाहिँ नि र बढाई तथा सँगसँगै इभन भविष्यमा पनि नयाँ नयाँ यस्तै कार्यक्रमहरू ल्याउन सकुन् भन्ने मैले अपेक्षा गर्दै म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु. नमस्कार.